हाम्रो कुनै 9 ग्रह नलागोस्, कुनै दशा नलागोस्, कसैको हात खुट्टा नभाँचियोस् भनेर हामी सेवा लगाएको मागले लिएको छ र हामीले यसरी नै सेवा गर्नुपर्छ र हाम्रो सायदले गर्दाखेरि सायद कहिले तल माथि हुन्छ। यहाँनिर चाहिँ तोकेको समयमा हुँदैन। अब तोकेको समयमा भनेको हाम्रो 18 गते मङ्गेना गुरुआमाको 3 गते जन्मोत्सव र उभौली हामी 5 गते माघमा चाहिँ तोकेको समयमा हुन्छ र यो निर्यासनमा चाहिँ सायद कहिले तलमाथि सर्छ। त्यसलाई त्यो अनुसार हामी जानुपर्ने भएकोले तपाईँहरू अब हिजो श्री पञ्चमीको दिन हामीले होम यज्ञ लगायौँ। यो सबै प्राणीको सबैको रक्षाको निमित्त र हाम्रो घर परिवारको लागि पनि रक्षा र तपाईँलाई पनि रक्षा र सबैको सुविधा होस् र तपाईँले आनन्दमय जीवन बितोस् र हाम्रो रोग ब्याध नलागोस्, दुःख नहोस्, सुखमय जीवन बितोस् भनेर हामीले मागसँग तागेरा निवाहु मागसँग हामीले बल मागेका छौँ र हामीले सिद्धि प्राप्त भएको छ र मेरो पहिचान पनि राम्रै आएको छ। त्यसले गर्दाखेरि तर अलिकति समाजमा मान्छेमा चाहिँ भडभैलो हुन्छ, झगडा मुद्दा हुन्छ, दुनियाँ हुन्छ र अनेक रोग व्याधहरू पनि आइराखेको छ हाम्रो सामान्य। र यहाँनिर धार्मिक सहिष्णुताको आधारमा हामी समाजमा मिलेर बसेका छौँ। यहाँ असामाजिक सहिष्णुता पनि उठ्नु खोजिराखेको छ र यसबाट चाहिँ तपाईँहरू सबैलाई होसियार रहनु र हामीले म तपाईँलाई के उदाहरण दिन्छु भने कमेला लाइन लागेर हिँड्दाखेरि त्यो बिचमा टेकिदियो भने सबै तितर-बितर हुन्छ। त्यस्तै हाम्रो धर्म किराँत धर्म भनेर प्राचीन धर्म हो, यो अहिलेको होइन। हामी पहिला किराँत थियौँ, किराँत भएर अहिले लिम्बू भयौँ, लिम्बू भएर बसेका छौँ र हामी किराँत भएर लिम्बू भएर बसेका छौँ। हाम्रो प्राचीन हामी चाहिँ हाम्रो इष्टदेव भनेको युमासम थेवासम हो र हामी असली युमासम मानेर सत्य चिजलाई मानेर हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि कुनैको हो हल्लामा तपाईँहरू नलाग्नु र मैले भने कमेलाको ताँत लागेर गएर गन्तव्यमा जाँदैछ, त्यो गन्तव्यमा टेकिदियो भने अल्मलिन्छ क्या, त्यसरी अल्मलिन्छौँ। त्यसले गर्दा नअल्मलिनु होला। हाम्रो दाँत छ, हाम्रो सङ्गठन छ, हाम्रो एकता छ। हामी यो एकतालाई संसारभर छराउनुमा हामी सफल भइराखेका छौँ र कोही चाहिँ यहाँ चाहिँ नक्कली युमाहरू निस्केका छन्। यकाली युमा हुँ भन्छ, युमा त होइन। हामी त्यो भाले काटेर सिउरिँदैमा हामी युमा धर्म होइनौँ, हामी किराँत धर्म हो। त्यो किराँत धर्मभित्र नै युमाको पूजा हुन्छ। युमाको असली पूजा सत्य महारानी, सत्य हङमा, सत्य महारानी, सत्य खाने, सत्य बोल्ने, सत्य हिँड्ने, सत्य वचन बोल्ने, सत्यमा कुरा गर्ने, सत्य उब्ने, सत्य खाने त्यो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सत्य मार्ग सत्य हङमा भनिन्छ। यसले गर्दाखेरि हाम्रो यहाँ कुनै युमा धर्म भनेर कुनै मान्छेहरू युमाको नाम बेचेर यहाँ नक्कली युमा भनेर हाम्रो धर्मलाई अल्मल्याउनु खोजिराखेका छ। कुनै न कुनै तत्त्व छ यो पछाडि। यो तत्त्वसँग होसियार रहनु र हामीले तर्क दिएर, छलफलबाट तर्क दिएर हामीले परास्त गर्दै जानुपर्छ र हाम्रो विजय प्राप्त गर्नुपर्छ र हामी विजय प्राप्त गरिसकेका छौँ र हामी एकता र सङ्गठन र हाम्रो धर्मलाई अगाडि बढाउने कसरी हुन्छ, बढाएकै गर्नुपर्छ। मान्छे अगाडि हामी बढेकै गर्नुपर्छ र अहिले हामी लगभग हामी 30 लाख जम्मी हामी भएका छौँ। त्यसले गर्दाखेरि अब 1 करोड पुग्नु अब धेरै छैन हाम्रो धर्म। त्यसले गर्दाखेरि हामी कुनैले अल्मलिनु भएन। हामीले कुनैले पैसा दिएर अल्मल्यो भने त्यो आफै नष्ट हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो धर्म कर्म, हाम्रो भाषा, लिपि, साहित्य, हाम्रो मनधुम,
हाम्रो सस्यहरू तपाईँहरूले पहिल्याएर पढेर एक एक पढेर तपाईँहरू जान्नु, त्यसको अर्थ बुझ्नु, त्यहाँनिर त्यतापट्टि तपाईँहरूको ध्यान संलग्न हुनुपर्छ, त्यतापट्टि तपाईँहरूको ध्यानलाई एकत्रित हुनुपर्छ। र हामी अब यो संसारमा अनेक हुन्छ, मैले भविष्यवाणीमा तपाईँहरूले भनिसकेको छु। संसार भनेको अनेक हुन्छ, मान्छे ज्यादा भयो, ज्यादा भएको हुनाले मान्छे अनेक भएर नाश हुन्छ। त्यसले गर्दाखेरि हामी सबैबाट बच्नु, जोगिनु हामी तपाईँहरूले मैले तरिकाहरू सिकाइराखेका छु। तपाईँहरू सुधार हुँदै जानुहोला र यसलाई तितर गराउनको लागि युमा भनेर पनि कुदिराखेका छन्। सत्य मारेर युमा माग भनेको हामी हो, तपाईँहरूले बुझ्नुहोस् है। सत्य माग युमा माग भनेको हामी हो। त्यो प्राचीनदेखि आएको, शिशुदेखि आएको हामी युमा माग, हेवा माग हामी बुझ्छौँ, हिंसा माग पनि बुझ्छौँ। र हाम्रो धर्म भनेको किराँत धर्म हो। पहिला किराँत धर्म थियौँ, पहिला किराँतीहरू थियौँ। अहिले आएर लिम्बू भएर याक्थुङ्बा भएर बसेका छौँ। अहिले लिम्बुवानबाट कुद्छन्, यो देशको नाम लिम्बुवान हो, यो राज्यको नाम लिम्बुवान हो। हामी त्यसमा चाहिँ याक्थुङ्बा, थिबोङ याक्थुङ भएर बसेका छौँ। अहिले याक्थुङ्बा भन्छौँ त, हामी याक्थुङ्बा बनेको धेरै वर्ष भएको छैन। त्योभन्दा पहिला मेन्छाङ्गे नम्या मिसा, कुरा बुझ्नुहोस् है। मेन्छाङ्गे नम्या मिसा, किराँत स्वर मेन्छाङ्गे नम्या मिसा उत्पत्तिमा हामी थियौँ। हामी त्यो हुँदै हुँदै आएर अहिले याक्थुङसा भएर बसेका छौँ। यहाँनिर याक्थुङसा भन्छ यहाँको जातिहरूले। र मेन्छाङ्गे नम्या मिसामा हामी सबै थियौँ। हामी मगर थियौँ, सुनवार पनि थियौँ, भोटे थियौँ। यी सबै मेन्छाङ्गे नम्यामी अन्तर्गत पर्छन्, सूर्यवंशभित्र पर्छौँ। यो कुरा तपाईँहरूले बुझ्नु र तपाईँहरूले सिक्नु, जान्नु र हाम्रो धर्मलाई अगाडि बढाउनु र तपाईँहरूले बढाउँदै लाने र तपाईँहरूले आशीर्वाद पाउनु भएको छ, तपाईँहरूले सिद्धि शक्ति पाउनु भएको छ। यसलाई राम्रो किसिमले सम्हालेर तपाईँहरू अगाडि बढ्नु, यही कुरा तपाईँहरूले भन्नु म चाहन्छु। र अहिले अलमाले राखेका छन्। हामी त भाले काट्ने, सुँगुर काट्ने, हामी त राङ्का काटेर खाने जाति हौँ भन्छ। त्यो उहिले राक्षसी स्वभाव थियौँ। हाम्रो आत्मामा राक्षस छन् नि, खङखङ लाग्यो काट्दै खाए। अनि फेरि राजनीतिले पनि यो कुरा सिकाउँछ क्या। राजनीतिमा कसरी सिकाउनु पर्छ भने वनमा गयो भने चाहिँ जे भेटायो खानु भन्नुपर्छ र लड्नु भनेर सिकाउँछ क्या। त्यस बानी लागेर पहिला हामी नखाएकोले अहिले खाने बानी लागेर हामी खाइराखेका छौँ। यसलाई पनि बिस्तारै यसलाई पनि हामीले सुधार्दै लानुपर्छ, सच्याउँदै लानुपर्छ। मेन्छाङ्गे नम्या मिसा माङ्सा हङ्सा तुतुगेन तुम्मे हङ्सा या लागे सोहङमा सा भन्छ। मेन्छाङ्गे नम्यामी भनेको हामी सूर्यवंशी हो र हामी उहिले सूर्यवंशीदेखि यता आएर अहिले राई, लिम्बू, हिमाल, थारू के भएर यहीँ भयो। यहाँनिर सुनवार, भोटिया के भएर हामी कुनै लाप्चे भएर हामी अनेक भएर बसेका छौँ। र यहाँनिर हामी अनेक भएर बसेका छौँ। तर हामी मुष्टमा चाहिँ मेन्छाङ्गे नम्या मिसा हो। हामी मेन्छाङ्गे नम्या मिसामा अहिले आएर एक थरी चाहिँ लिम्बू भएर बसेका छौँ। यहाँनिर याक्थुङ्बा सा भनेर भएर बसेका छौँ। याक्थुङ्बाको अर्थ के हो? बाक्लो बस्ने जाति, बाक्लो बस्ती बस्ने। याक्थुङ्बा याकेक भनेको भिरको टाकुरामा बस्ने जाति। हामी माथिबाट घुम्दै आएर भिरको टाकुरामा, तलदेखि पनि आएर भिरको टाकुरामा शीतल हुनाले त्यहाँ भिरको टाकुरा हाम्रो बस्यौँ। अनि याक्थुङ्बा, अनि बस्ने ठाउँको नाम के हो भन्दाखेरि लिम्बुवान। लि भनेको चाहिँ हान्ने, धनु काँडलाई लिदोङ भन्छ क्या हाम्रो भाषामा। दोगिम फेतफेते, लिम फेतफेते हो। अनि त्यसलाई हानेर जितेको जग्गा हुनाले लिम्बुवान। अनि हाम्रो त इतिहास त लामो छैन। पहिला त मेन्छाङ्गे नम्या मिसा हो। हामी सूर्यवंशी हो। त्यो आएर अहिले विभिन्न थरी यहाँनिर मगर, सुनवार, याखा, देवान, राई, लिम्बू भएर नामकरण भएर विभिन्न नाममा विभाजित भएर बसेका छौँ। त्यस कारणले हामी किराँत
भन्दा मात्रै एकता हुन्छ, अरूभन्दा एकता हुनु सक्दैन। हामी किराँत छौँ, हिजै सृष्टिमा थियो। किराँतहरूले गरेको कर्म किराँत धर्म हो, किराँत धर्मलेको कर्म नै किराँत धर्म हुन्छ। र हामीले किराँत लेख्नुपर्छ। किराँत भन्ने चिजले बिर्साउनु चाहिँ हुँदैन तपाईँहरूले। र एक दुईजना साथीभाइहरू उफ्रिराखेका छन्, हामी लिम्बू पनि होइनौँ, हामी लिम्बू हौँ, याक्थुङबा हौँ, याक्थुङसा हौँ भनेर मचिराखेका छ। याक्थुङसा भनेको हिजो अस्ति यो राज्य स्थापना भएर मात्रै भएर आएको हो, त्योभन्दा पहिला थिएन यो। हामी एक थरी चाहिँ सानो गोलो भएर बस्यौँ, एक थरी राई भएर बसे, एक थरी मगर भएर बसे। यति थरमा हामी गएर सबै हराइगयौँ। हराइगएपछि सबैको लात खाने भने हामी नै हो। त्यस कारणले अब लात नखाउँ, हामी किराँत धर्म एक भएर जाउँ भन्ने हाम्रो नारा हो। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूले बुझ्नु जरुर छ है। लिम्बुवानको अर्थ लगाए नि, लिम्बुवान भनेको काँड धनुले जितेको ठाउँलाई लिम्बुवान भन्छ। याक्थुङबा त्यो भिरको टाकुरामा बस्ने जातिले याक्थुङबा भन्छ। अनि पहाडा भित्तामा बस्दै आउने राई बस्तीहरू पहराइमै बसिरहेको छ, बाक्लै बसिरहेको छ। अरू जातिमा जुन हाम्रो भोटिया तामाङहरू शेर्पाहरू झन् माथि हिमाल हिउँ पर्ने ठाउँमा बसिरहेको छ। हामी भिर भाटा कुरामा बस्ने वर्ग जातिलाई थिबौँ याक्थुङसा भनेर नाम लायो पुर्खाहरूले, हिजोस्ति है त्यो। र हामी त्यसमा बस्यौँ। र त्यसले गर्दाखेरि हामी युमा संयो होइन, किराँत संयो। हामी किराँत अगाडि बढाएर हामी लानुपर्छ। र तपाईँहरू सबैले यो चाहिँ मनन चिन्तन गर्नु पर्यो। यहाँ युमा संयो भनेर मान्छे अलमल्याउनेहरू पनि छन्। युमा हामीसँगै छ, हामी नै युमा हो, हामी नै युमासम्म हो, हामी नै हो, हामी सत्यमा युमासम्म हो। त्यो जेजिया खानेले के भन्छ, हामी मासु मांस खाने भो खानेलाई के भन्छ, त्यसलाई महाकाली भन्छ। त्यसको जिब्रोबत्ती लामो निकालेर मान्छेको रगत चाटिराखेको हिन्दू धर्मको नक्सामा निक्लिया छ। त्यो काली भनेको कतिबाट उठ्छ त भन्दाखेरि हाम्रो जब रिस उठ्छ, त्यो रिस नै काली क्या। रिस उठ्नु नै काली गलाउ, अनि त्यसलाई के शब्द भन्छ, काली गलाउज भन्छ। त्यो मक्रो मागिन्न पोको बेला अहिब सिंह, अरम सिंह, असेत सिंह गोली हानान हुन्छ, खुर्पाले पनि हानान हुन्छ, खुकुरी हानान हुन्छ। मक्रो मागी बोकिले एकदम बो क्या एकेले। अनि चाहिँ मक्रो नभन्छ काली भन्छ क्या बिनी भन्दा। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी बुझ्नु क्या। कालीले के गर्छ, कालीले अर्काको रगत खान्छ क्या, अर्काको रगत चाट्छ, अर्काको रगत काट्छ क्या, चाट्छ। त्यस्तो काली भनेको त्यो फेन चाहिँ मक्रम सम्मागिन अराहिन्दाङ फुङ्नो इनो नेरर सुपारी नुपुकार्दा ऊ पनि शान्ति रूपमा मान्छ, सत्यमा युमा हुन्छ। र सत्यमा युमा भनेको हामी है। तपाईँले जान्नु, यहाँ मङथुकमाहरू निस्किया हुन्छ, त्यो सत्यमा युमाले थुकमा गर्छ। थुक्तु भनेको काम छ त्यो। अनि त्यसले पनि के भनेको छ भने हामी हत्यांश गर्ने होइन है, रगत खाने होइन है, हामी सत्यमा है भनेर उसले पनि बोकेको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै कुराहरू बुझ्नुपर्ने छ। यस कुराको लागि धेरै हामीले अध्ययन गर्नुपर्ने छ, विश्लेषण गर्नुपर्ने छ। यही कुरा नै तपाईँहरूले मैले यही कुरा तपाईँहरूलाई म सम्झाउन म चाहन्छु। र तपाईँहरूले मनमा चिन्तन गर्नुहोला। हामीले यत्रो सेवा लगायौँ। यहाँ महागुरुले के भन्नुभएको छ भने ठुल्ठुलो मार्गी आउँछ दबाईले नभेट्ने, जब कि डक्टरले बनाएको दबाईले, वैज्ञानिकहरूले बनाएको दबाईले नभेट्ने खालको बिमार, नभेट्ने खालको मार्गी आउँछ। मार्गीको पनि रूपान्तरण भएर विभिन्न किसिमले देखा पर्छ।
र दबाईले भेट्दैन, दबाईले गर्दा गर्दै मान्छे मर्छ। त्यसले गर्दाखेरि तिमीहरू बिहानै नुहाइधुवाइ गरेर आधरातमै पूर्वपट्टि फर्केर चाहिँ युमा सम्मानको चाहिँ राम्रो धुप पोली पठाउनु है। त्यो मार्गीहरू सबै हटाउनु, हामीलाई शान्ति गर, रक्षा गर है भनेर धुप पोल्नु है भनिराखेका छ है महागुरुले। र हामी त्यो हो अहिले अब 3-4टा यहाँनिर नाम आएको छ। स्वयम्भू अरे, प्रटभू अरे, ओ के जाति अरे, ऊ उता कालो जातिहरूको देशमा के पो निस्केको थियो भन्थ्यो। अब अहिले चाहिँ के अरे चीनमा निस्केको छ र अहिले संसार फैलिराखेको छ। त्यस्तो बिमारहरू आइराखेको छ। धेरै 150 कि 400 मान्छे मरिसक्यो अहिले। त्यसले गर्दाखेरि चीनको राष्ट्रपतिले के भनिसक्यो भने तिमीहरू जनताहरू एकछिनलाई चाहिँ शाकाहारी बन्नु भनेको छ। त्यो माछाबाट उठ्दो रहेछ, त्यो चाहिँ चमेरे खाँदो रहेछ। चमेरा पनि ठुल्ठुलो हुन्छ नि त्यहाँ त, त्यो खाँदो रहेछ। अनि त्यो सर्प खाँदो रहेछ। सर्प के भेटायो जे खान्छ नि चिनले त। अनि सर्प जिङ्गारहरू खान्छ, त्यो चमेरो खान्छ। अनि किन्द्रुप हुन्छ कि त्यो मनसाप्रो, त्यो पनि खाँदो रहेछ। त्यसबाट त्यो बिमार आयो भन्छ। र अहिले चीनमा पढ्ने विद्यार्थीहरू सबै स्वदेश फर्किनुलाई बिन्ती गर्दैछ, तर भित्र रोकिसक्यो सबै। अब त्यो हस्पिटलमै हुन्छ। र यस्तो खालको बिमारहरू छ। त्यसले गर्दाखेरि हामी तराई पहाड तराई हामी छौँ। हामी सजन बनिनु पर्यो। हामी भक्तजन धर्मावलम्बीहरूले बिहानै उठेर वर्षक चौखनी थोरेर युमालाई चाहिँ पूर्व फर्केर धुप पोल्नु, यो मार्गीको नाममा धुप पोलेर यो चाहिँ मागले हटाउनु है भनेर चाहिँ बल माग्नुपर्छ। यो म निवेदन गर्नु म चाहन्छु। र नेपालमा यो रोग सर्यो भने नेपालमा औषधि छैन। र औषधि बनाउनलाई अहिले संसार लागिराखेको छ। यसको तमाम ट्राई गर्दैछ। र हङकङमा पनि अब मेरो लक्ष्मी छोरा पर छ, मलाई फोन गर्यो। र हङकङ त चिनै हो, प्लटपुर आइपुग्यो भनेर त्यो बिमार के जाति आइपुग्यो भनेर भन्यो। अनि मैले धुप पोल्नु है नआएर भनेर सम्झाएको छु। र यस्तो खालको रोगहरू दबाईले नभेट्ने रोगहरू आइराखेको छ। र होसियार गर्नुपर्छ। तर खान्ते बिन्तीबाट नै उठ्छ है, मैले त भनिसकेँ नि तपाईँहरूले। खानेकुरामा होसियार। सबैभन्दा पहिलो चीनमा धेरै सुँगुर खान्छ है, सुँगुरको मासु। सुँगुर सकेको छ। अहिले त्यहाँको राष्ट्रपतिले तपाईँहरू एकछिन शाकाहारी बन्नु भनेको छ। र माछाबाट, सुँगुरबाट, चमेरोबाट, त्यो मनसाप्रोबाट, सर्पबाट उठ्छ रहेछ यो बिमार। त्यसले गर्दाखेरि यसलाई कन्ट्रोल गर्नुलाई अहिले दबाईको परीक्षण भइराखेको छ। र हङकङमा खरायोमा परीक्षण गर्ने भनेर भन्दै थियो। र हामी यसको लागि तयारी, यहाँ हाम्रो उहाँ आउनुभएको छ। उहाँले एउटा आयुर्वेदिक एउटा फ्याक्ट्री, एउटा औषधि तयारी गर्दै हुनुहुँदो रहेछ। यो कुरा पनि अब हामीले पनि अनुसन्धान गर्ने बेला भयो। अब हामी नेपालमा मेरो विचारले अन्नपत्यारो खालको दबाईले नै पक्रिन्छ कि भन्ने अनुमान चाहिँ गरेँ। तर मान्छे निकै सखाप हुन्छ है, मान्छे निकै सखाप हुन्छ। मैले अस्ति यो हाम्रो यावा पूजा यावा सेवामा पनि यो कुरा भनेको थिएँ। यानहरू, मान्छे लाने यानहरू पृथ्वीमा धेरै झरिसकेका छ। यसले गर्दाखेरि मान्छे त धेरै मरिन्छ। त्यसले गर्दाखेरि हामी सबैमा सतर्क रहौँ। महागुरुले एउटा उपाय बताउनु भएको छ। तपाईँहरू सारी बिरामा आयो, मार्गी आयो, रुघा विभिन्न हुन्डरी आयो भने चाहिँ पूर्व फर्केर युमाको नाममा राम्रो धुप पोल्नु है भनेको छ है। हाम्रो एउटा जोगिने आधार पनि त्यो छ। र होमादि यज्ञ गऱ्यौँ भने त्यसको गन्धलाई पनि त्यो नियन्त्रण गर्दै जान्छ हाम्रो अध्ययनले चाहिँ। र त्यो पनि हामीले गर्ने। यो रुघा, यो बिमार लाग्यो भने रुघा लागेको जस्तो, ज्वरो आएको जस्तो लक्षण हुँदो रहेछ यसको।
अनि रूप फेर्दो रहेछ घरिघरि टाउन एसेम्ब्ली हुने के हुने र यस्तो खालको रहेछ। त्यसले गर्दाखेरि हामी होसियार हौँ र यसबाट चाहिँ सबै होसियार र चङ्खो अपनाउँ भन्ने मेरो निवेदन छ र हाम्रो आशीर्वाद लागोस्। अन्धौ निनी अनछिनिने अम्मानिने मङ्गिर च्याजुल खे मङ्मेन थक मङ्मेन शान्ति र रहने ओबौँ शान्तिको हाम्रो विजय हुन्छ। यी निवेदन गर्दै म यहाँ विसर्जन गर्नु चाहन्छु। असेवारो असेवारो असेवारो।